कसलाई पनि नयाँ सामान बनाउने मन छ तर कसले पनि देला त्यो कसरी बन्छ आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नु पर्ने सामानबाट बन्ने पो हो कि कहिले काट्दै कहिले जोड्दै कहिले काट्दै कहिले जोड्दै कहिले किल्ला ठोकी यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र आइडियाले बिल गेट्स स्टीव जॉब्स आए प्रविधिको दुनियामा चमत्कार ल्याए हामी पनि के कम्छौं र साथी उभिने छौं अब हामी माथि गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु आइडियालाई बाहिर झिकौ यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र हेलो हाई अनि नमस्कार साथीहरू वेलकम टु द फर्स्ट एपिसोड अफ आइडियास्त्र आइडियास्त्र एउटा यस्तो प्रोग्राम हो जसले तपाईँलाई म्याजिक होइन लजिक युज गरेर नयाँ नयाँ प्रोजेक्ट्स बनाउन सिकाउनेछ हामी तपाईँहरूलाई त्यस्तो आइडिया सेयर गर्नेछौँ जसको हेल्पले तपाईँले साइन्स रिलेटेड माइन्ड ब्लोइङ प्रोजेक्ट्स ब्युटिफुल आर्ट्स एन्ड क्राफ्ट्स र त्यसको साथसाथै इन्ट्रेस्टिङ गेम्सहरू बनाएर खेल्न सक्नुहुनेछ र हरेक हप्ता हामीले कोही जिनियस साथीसँग नयाँ नयाँ आइडियाजको कुरा पनि गर्नेछौँ एपिसोडको एन्डमा सोधेको क्वेसनको राइट एन्सर दिनुहुने लक्की विनरले पाउनुहुनेछ स्पेसल गिफ्ट ह्याम्पर भन्छन् नि एभ्रिथिङ बिगिन्स विथ एन आइडिया सो लेट्स बिगिन अब हामीले आफ्नो फ्रेमलाई भित्तामा झुन्ड्याउनेछौँ Hotel Central Plaza Only one upscale luxury hotel Koholpur Banke Nepal Yo ho idea astra yo ho idea astra yo ho idea astra Hamilai aafno sano ko photo herda kheri kasto ramailo lagcha hai manai furunga bhayera auncha अब त्यो बेस्ट फोटोहरू हामीलाई अझ भ्यालुएबल हुनेछ किनकि हामीले त्यो फोटो सजाएर राख्नको लागि आफै फ्रेम बनाउनेछौँ अब त्यो फोटोको साथसाथै हाम्रो फोटो फ्रेम पनि एकदमै मेमोरेबल हुनेछ र यो फ्रेम बनाउन हामीलाई चाहिनेछ कार्डबोर्ड रुखको सुकेको हाँगाहरू र आफ्नो कुनै मेमोरेबल फोटो सुरुमा हामीले एउटा कार्डबोर्ड लिएर त्यसमा आफ्नो फोटो राखी त्यसको आउटलाइन ड्र गर्नेछौँ सबै साइड्सबाट 5 mm लिन्छौँ र यसै गरी अब फोटोभन्दा 5 mm जति सानो एउटा सानो फ्रेम बनेको छ अब हामीले आउटर फ्रेमको लागि 3 cm सबै साइडमा लिँदैछौँ र यसरी हाम्रो आउटर फ्रेम तयार भएको छ र अब भित्री भाग काट्न हामीले पेपर कटर युज गर्छौँ अब चाहिँ हामीले फोटोलाई होल्ड गर्ने मेकानिजम देखाउनेछौँ जुन चाहिँ थोरै ट्रिकी छ सबैभन्दा पहिला हामीले यसलाई उल्टो पारेका छौँ र हाम्रो फोटोलाई यसमाथि यसरी राखेका छौँ र अघि काटेर आएको पार्टलाई यसमाथि फिट गरेर
सबैभन्दा पहिले हामीले यसलाई उल्टो गरी राख्नेछौँ र आफ्नो फोटोलाई यसमाथि यसरी राख्नेछौँ. अघि हामीले काटेर आएको पार्टलाई हामीले यसमाथि फिक्स गर्नेछौँ र कार्डबोर्डलाई यस्तो सेपमा काटेर हामीले तिनतिरबाट आफ्नो फ्रेमलाई सपोर्ट दिनेछौँ. हामीले यो पार्टहरूलाई टाँच्नको लागि हट ग्लुकन युज गर्नेछौँ र हट ग्लुकन नभएको केसमा तपाईँले ग्लु पनि युज गर्न सक्नुहुनेछ. र हामीले सबै सपोर्ट्सहरूलाई टाँसिसकेपछि हाम्रो फ्रेम यस्तो बनेको छ. अब हामीले यो फ्रेममा भएको फोटो यदि हामीलाई चेन्ज गर्न मन लागे हामीले यसरी हाम्रो फ्रेमबाट फोटो पनि निकाल्न मिल्छ. र अब हामीले काठहरू लिएर फ्रेमलाई चारैतिरबाट यसरी चप्काएर सेप दिन सक्नेछौँ. र अब हामीले टाँसेर हाम्रो फ्रेम रेडी भइसकेको छ. र अब यो फ्रेमलाई हामीले भित्तामा राख्नको लागि यस्तो सानो कार्डबोर्डको पिस लिएको छौँ जुनलाई हामीले फर्स्टमा ग्लु हालेर यो सेपमा ल्याएर राख्नेछौँ. अब यसलाई हामीले फ्रेममा टाल्दैछौँ. र अब हामीले आफ्नो फ्रेमलाई भित्तामा झुन्ड्याउनेछौँ. हामी फेरि पनि नयाँ आइडियाहरूको कुरा त गर्ने नै छौँ. तर अबको पालो एउटा सर्ट कमर्सियल ब्रेकको, त्यति बेलासम्मको लागि स्टे ट्युन्ड. Hotel Central Plaza, only one upscale luxury hotel, Koholpur, Banke, Nepal. Yo ho idea Astra, yo ho idea Astra, yo ho idea Astra. वेलकम. आज हामीसँग दुई साथीहरू हुनुहुन्छ जसले उहाँको प्रोजेक्टहरू हामीलाई देखाउन लाग्नु भएको छ. तपाईँको नाम? हजुर, मेरो नाम आशिष भट्टराई. मेरो नाम अप्लेश कुमार महतो. तपाईँको प्रोजेक्टको नाम के हो? हाम्रो प्रोजेक्टको नाम चाहिँ पिक एन्ड प्लेस रोबोट हो. यो रोबोटले के गर्छ त? मेन यो पिक एन्ड प्लेस भनेकै एउटा सामान एक ठाउँबाट अर्को ठाउँमा राख्ने हो कि. अनि यो रोबोट कसरी बनेको हो मलाई ब्रिफली हजुरले बताइदिन सक्नुहुन्छ? हजुर, हाम्रो यो जुन रोबोट छ, यो रोबोटको बारेमा चाहिँ हामीले एकचोटि सर्ट माइन्डमा आयो क्या. एउटा केही यो जुन ह्युमन ह्यान्ड हुन्छ, ह्युमन ह्यान्डको जुन वर्किङ हुन्छ, वर्किङ प्रिन्सिपललाई रोबोटिक आर्ममा युज गरौँ न, त्यस्तै टाइपको केही रोबोट बनाऊँ न भन्ने हाम्रो आइडिया आयो. जस हाम्रो ग्रुपभित्र एउटा आइडिया आयो र बनाऊँ न त भनेर सोचेर हामीले चाहिँ इन्टरनेटमा एकदम मजाले एक्सटेन्सिभली यसको रिसर्च गऱ्यौँ. रिसर्च गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि, टक्कै एउटा सिम्पल टाइपको डिजाइन बनाऊँ जुन चाहिँ सबैले बुझोस् र एकदम फङ्सनालिटी पनि राम्रो होस् क्या, काम पनि मजाले गरोस् भनेर हामीले यो बनायौँ. हो त्यो आइडिया निकाल्यौँ, आइडिया निकालेर गर्दै गएपछि चाहिँ हामीले कलेजमै पाइने लोकल्ली एभाइलेबल मेटेरियल नै युज गरेर एकदम कम खर्चमा हामीले यो रोबोट तयार पारेको. अनि यो रोबोट कसरी चल्छ, कसरी फङ्सन गर्छ ब्रिफली भनिदिनुहोस् न. सिम्पली भन्दाखेरि होइन, यसमा हामीले चारवटा मोटर युज गरेका छौँ होइन, अनि यो चाहिँ चारवटा मोटरलाई कन्ट्रोल गर्ने गरी चारवटा पोटेन्सियोमिटर छ हामीसँग होइन, जो चाहिँ हाम्रो कन्ट्रोलरसँग कनेक्ट छ. हामीले कन्ट्रोलरको रूपमा कस्तो भन्दाखेरि अर्डिनोलाई युज गरेको छौँ होइन, अनि अर्डिनोलाई हामीले कम्प्युटरबाट प्रोग्रामिङ दिएका छौँ होइन. अनि सिम्पली यो कन्ट्रोलरले होइन, यो पोटेन्सियोमिटरले चारवटा मोटरलाई कन्ट्रोल गर्छ जो कि चारवटा लिङ्कलाई चलाउँछ होइन. अनि हामीले यो फर्स्ट मोटरलाई बेससँग लिङ्क गरेका छौँ, अनि जसले गर्दा यो चाहिँ टक्क यो रोटेसन दिन्छ कि इफेक्ट दिन्छ होइन. अनि अर्को मोटरले यसलाई ट्रान्सलेसन मोसन दिन्छ होइन. अनि त्यसपछि ठ्याक्कै यस्तै कोअर्डिनेट बेसिसमा यसले काम गर्छ होइन.
यो जुन बनाउनु भएको छ त्यो सामानहरू चाहिँ तपाईँले आफ्नै कलेजबाट भन्नुभयो होइन, हामीले यदि घरमा बनाउन खोज्यो भने कहाँ कस्तो ठाउँबाट किन्न मिल्छ त? ए यस्तो यो जुन हाम्रो सामानहरू छ, हाम्रो कन्ट्रोलरमा हामीले अर्डिनो युज गरेको छौँ, जुन भनेको कुनै पनि यस्तो इलेक्ट्रोनिक सपहरूमा पाइहाल्छ होइन, यस्तो स्टुडेन्टहरूको लागि यो ऊ भयो अनि त्यस्तै गरी सर्भो भयो होइन, सर्भो पोटेन्सियोमिटरहरू, यो इलेक्ट्रोनिक सामानहरू हामी पाइहाल्छौँ उसमा होइन। अनि अरू जुन हाम्रो यो सामानहरू छ, यो भनेको हाम्रो एल्युमिनियम सिट हो, यो हाम्रो नट बोल्ट्सको सिस्टमहरू युज गरेको छौँ यसमा होइन। होइनर सब भनेको हामीले हार्डवेयर दोकानमा किन्न पाइहालिन्छ। अनि जस्ट एउटा सिम्पल कुन तरिकाले बनाउनु त भनेर थाहा पाइयो भने र अलिअलि प्रोग्रामिङ गर्नुपर्छ कन्ट्रोलरलाई चाहिँ, त्यो पनि धेरै गाह्रो छैन, जस्ट बेसिक हो। त्यति गरेपछि चाहिँ त्यति भइसकेपछि सामान हामीले यतै पाइहाल्छौँ, त्यति भएपछि हामी यसलाई सजिलै बनाउन सक्छौँ र यसको कस्ट पनि धेर छैन, एबाउट 5 to 7,000 मजाले भन्छ, एकदम मजाले इफिसियन्टली भन्छ। यो जुन मसिन छ एकचोटि चलाएर हेरौँ न त। हजुर हुन्छ, यसको तपाईँ हेर्नु है, हरेक पोटेन्सियोमिटर छ, हरेक पोटेन्सियोमिटरले 4 मोटर युज गरेको छौँ, हरेक पोटेन्सियोमिटरले हरेक मोटरको एक्सनलाई कन्ट्रोल गर्छ, हरेक मोटरको रोटेसनलाई कन्ट्रोल गर्छ। र यो जुन यो पोटेन्सियोमिटर छ, यो घुमाउँदाखेरि हाम्रो यो बेसको मोटर रोटेसन रोटेट गर होइन, त्यस्तै गरी यो अर्को पोटेन्सियोमिटर गर्दाखेरि अर्को लिङ्क रोटेट गर्छ, अर्को मोटर रोटेट गर्छ, त्यस्तै गरी अर्को गर्दाखेरि अर्को, र यो जुन छ यसले इन्डिफेक्टरको मोसनलाई कन्ट्रोल गर्छ। भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कन्फिगुरेसनहरूलाई छुट्टा छुट्टै चलाएर हामीलाई कुन पोजिसनमा पुऱ्याउनु पर्ने हो, कुन पोजिसनको अब्जेक्टलाई उठाएर कहाँ पुऱ्याउनु पर्ने हो, हामी म्यानुअली कन्ट्रोल गर्न सक्छौँ यो फुट। नमस्कार साथीहरू, आज हामी पुल्चोकले अर्गनाइज गरेको रोबोगन कम्पिटिसनमा आएको छौँ, जसमा उज्यालो नेपाल भन्ने थिम रहेको छ। यसमा हाम्रो जो भाग लिनुभएको छ उहाँसँग हामी एक इन्टरभ्यू लिन गइरहेको छौँ। तपाईँको नाम? मनिष अधिकारी। मेरो आशिष जेसवाल। अनि तपाईँ कुन कलेजबाट? काठमाडौँ इन्जिनियरिङ कलेज। हजुरको यो जुन रोबोट छ, यो रोबोट चाहिँ के गर्छ कस्तो गर्छ हामीलाई ब्रिफली भनिदिनुहोस् न। खास हामीले यो चाहिँ कम्पिटिसनको लागि बनायो होइन। यो रोबोटले के गर्ने भन्दाखेरि, यहाँ अर्को सानो रोबोट नि छ, यो चाहिँ हाम्रो ठुलो रोबोट भयो। यो ठुलो रोबोटले चाहिँ सानो रोबोटलाई बोक्छ र सानो रोबोटमा हामीले जुन फ्यान युज गर्छ त्यसले चाहिँ सोलर प्यानलहरू हुन्छ नि हो त्यो सफा गर्ने एउटा हाम्रो यो रोबोटको मेन टार्गेट हो होइन, त्यही नै गर्छ। यो रोबोट बनाउनलाई अनि तपाईँलाई कति कस्ट त्यति लाग्यो त? त्यस्तो यसो हेर्दाखेरि त हाम्रो सिम्पलै चाहिँ त्यति धेरै लभ भनौँ न 60 बिलो छ हाम्रो कस्ट। एकदम सिम्पल तरिकाले हामीले लोकली पाउने सामानहरूबाटै बनाएको होइन, एकदम अनि हाम्रो लो नै छ। अनि यो बनाउनको लागि तपाईँलाई कतिजनाको ग्रुप भयो अनि बनाउन कति गाह्रो थियो केही भनिदिनुहोस्। हामीले यो रोबोट चाहिँ 1 month बनाएको हो होइन, 3 मिलेर बनाएको हो, 3 हामी साथीहरू मिलेर कलेजमा क्लबमा बसेर भनौँ न छोटो टाइममा हामीले बनाएको हो। अब हजुरले यो बनाउनु भएको छ होइन, हाम्रो जो हेरिरहनु भएको छ भ्युवर्सहरू, उहाँलाई हजुरको केही भन्नु सबै पनि भनिदिनुहोस्। भ्युवर्स भन्दा नि अब एज अ कस्तो इनोभेटर जस्तो भनौँ होइन, के भन्दाखेरि अब जहिले पनि अब हामीले प्रोजेक्टहरू हुन्छ नि जे पनि गर्दाखेरि चाहिँ अब सोसाइटीलाई कस्तो इम्प्याक्ट पर्छ त्यो टाइपको प्रोजेक्ट गरौँ होइन, र हाम्रो यो अहिले रियल फिल्डमा डाइरेक्ट इम्प्लिमेन्ट नभए पनि एउटा प्रोटोटाइप जस्तै हो होइन। हामीले यदि यसो अलि राम्रो फन्डिङहरू हुन्छ भने चाहिँ हामी एउटा लार्ज स्केलमै जान सक्छौँ यो कुरालाई लिएर। खास गरी यो रोबोट चाहिँ हामीले रोबोगन 2018 बनाएको रोबोट हो। यसमा चाहिँ के छ भन्दाखेरि एउटा ठुलो रोबोट छ होइन, यो जुन ठुलो देखिराख्नु भएको छ यो ठुलो रोबोट हो, अनि यसमा यसको माथि चाहिँ हामीले एउटा सानो रोबोट राख्छौँ होइन। अब यसको मेकानिजम के छ भन्दाखेरि हामीले यहाँ सिजर मेकानिजम र लिड स्क्रु मेकानिजम युज गरेको छ यो रोबोटलाई तलमाथि गर्नलाई। अब यो रोबोट त यो स्क्रु एउटा डिरेक्सनमा घुमे भने तल जान्छ, अर्को डिरेक्सनमा घुमे भने माथि जान्छ होइन। अब तलमाथि गर्नलाई यो सिजर युज गरेको छौँ। अनि अर्को भनेको यसमा हाम्रो अटोमेटिक रोबोट छ, यो सानो रोबोट होइन, यसले चाहिँ लाइन फलो गरेर सोलर प्यानल सफा गर्ने काम गर्छ यसले चाहिँ। यो ठुलो रोबोटले चाहिँ डिरेक्सनहरू दिने अनि ठाउँ ठाउँमा लगेर सानो रोबोटलाई क्लिन गर्न लाउने हो। Yes.
हामी फेरि पनि नयाँ आइडियाहरुको कुरा त गर्ने नै छौ तर अबको पालो एउटा शॉर्ट कमर्शियल ब्रेक हो त्यतिबेला सम्मको लागि स्टे ट्यून्ड Oh my god! Yeah! Hotel Central Plaza. Only one upscale luxury hotel. Koholpur, Banke, Nepal. Yo ho idea Astra. Yo ho idea Astra. Yo ho idea Astra. Prakriti, timlai open circuit or close circuit barma padeko yaad cha? फर्स्टमा हामीले यो बेस लिएको छौँ जुन माथि हामीले यो कन्डक्टिङ वायरलाई यसरी राख्नेछौँ फर्स्टमा हामीले बेन्ड गर्छौँ यो बिचमा त्यसको लागि हामीले प्लायर युज गरेको छौँ यसरी हामीले जिगज्याग प्याटर्नमा यसलाई घुमाउनेछौँ अब यसको साइजमा यसलाई यहाँ होल्ड गर्नको लागि दुईवटा लेग्स निकाल्दैछौँ त्यसलाई पनि हामीले प्लायर नै युज गरेर गर्दैछौँ अब हामीले यसलाई हट ग्लू गन युज गरेर बेसलाई यहाँ फिक्स गर्नेछौँ र हाम्रो यो गेमको वर्किङ मेकानिजम चाहिँ कस्तो हो भन्दा हाम्रो जुन यो 9 वोल्ट ब्याट्री छ त्यसको पोजिटिभ टर्मिनलसँग हाम्रो एलइडीको पोजिटिभ र यसको नेगेटिभसँग नेगेटिभ जोडेपछि हाम्रो एलइडी बल्छ त्यस्तै गरी हाम्रो जुन यो बजर छ बजरमा पनि हामीले पोजिटिभलाई पोजिटिभ र नेगेटिभसँग नेगेटिभ जोडेपछि हाम्रो बजर बज्छ अब हामी एउटा कन्डक्टिङ वायर युज गरेर यसलाई बेन्ड गरेर एउटा ह्यान्डल बनाउनेछौँ र अब हामीले यो कम्पोनेन्टहरूलाई यो बेसमा फिक्स गर्नेछौँ हाम्रो जुन यो सर्किट छ त्यसमा हामीले फर्स्टमा एउटा ब्याट्री लिएको छौँ ब्याट्रीको नेगेटिभ साइडलाई लगेर हाम्रो जुन यो जिगज्याग वायर छ त्यसको स्टार्टमा हामीले कनेक्ट गरेको छौँ यसरी कनेक्ट भइसकेपछि हाम्रो जुन ब्याट्री छ ब्याट्रीको पोजिटिभ साइडलाई हामीले एलइडीको पोजिटिभ साइडसँग कनेक्ट गऱ्यौँ त्यस्तै गरी हाम्रो जुन बजर छ बजरको पोजिटिभ साइडलाई पनि हामीले यो साइडमा कनेक्ट गरेको छौँ यो तिनटै एजेसको एउटै साइडमा कनेक्ट भइसकेपछि हामीले जुन एलइडी छ एलइडीको नेगेटिभ साइडलाई लगेर बजरको नेगेटिभ साइडसँग कनेक्ट गर्नेछौँ अब हामीले यो नेगेटिभ साइडबाट एउटा लामो वायरमा कनेक्ट गर्छौँ र यो वायरको अर्को साइड लगेर हामीले आफ्नो ह्यान्डलसँग कनेक्ट गर्दैछौँ र यसै गरी यदि हाम्रो जुन ह्यान्डल छ त्यसले हाम्रो वायरलाई छोयो भने यसरी हाम्रो सर्किट कम्प्लिट भएर बजर र एलइडी बल्छ र यसरी हाम्रो गेम कम्प्लिट भएको छ अहिले यो सर्किट ओपन छ तर यसरी छोएपछि चाहिँ हाम्रो सर्किट क्लोज हुनेछ र यो बजर बस्नेछ हामीले आफ्नो बनाएको गेमलाई आफ्नो हिसाबले फिनिसिङ दिन सक्नेछौँ जसरी हामीले यस्तो बनाएका छौँ अब पालो भएको छ गेम खेल्ने अब हेर्नु आर्यन धेरै टाढासम्म जान्छ कि म धेरै टाढासम्म अब पालो मेरो Oh my god! Yes! म त एन्डसम्म पुगेँ तर आर्यन आर्यन पुग्न सकेन Better luck next time, Aryan. हामीले त यो गेम बनाएर एन्डसम्म पनि पुगिसक्यौँ के तपाईँ पुग्न सक्नुहुनेछ आफू ट्राई गरेर रिभ्युज पठाउनु होला नयाँ कुरा सिक्न खोज्दा कहिलेकाहीँ कस्तो धेरै कन्फ्युजन हुन्छ नि है कतै आज सिकेको कुरामा कुनै कन्फ्युजन त भएको छैन नि यदि केही कन्फ्युजन भएको छ भने आज सिकेको कुराहरूको एउटा सर्ट रिभ्यु हेरिहालौँ
आज धेरै कुरा त सिकिहाल्यो अब पालो छ करेक्ट आन्सर देयर स्पेशल गिफ्ट ह्याप फर सिपिङ आर यु रेडी आजको क्वेशन रहेको छ हु इज द फर्स्ट साइन्टिस्ट अफ नेपाल अर्थात नेपालको पहिलो वैज्ञानिक को हुन् तपाईँलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो आज सिकेको आइडियामा कुनै कन्फ्युजन त भएन नि आफ्नो आन्सर्स र भ्यालुएबल सजेसन तल दिएको लिङ्कमा सेन्ड गरिदिनुहोला एट लास्ट Be creative, be innovative, and think something new one day. As a co-episode, we'll be the market. Bye-bye. Have a good day.